हामीले कार्यक्रम पर्दाफासमा पटक पटक आवाज उठाउँदै आएका छौँ पर्वतको पयौँ गाउँपालिका वडा नम्बर पाँचको विषयमा। हामीले यो विषयमा वडा नम्बर पाँचको विषयमा मात्र होइन हरेक क्षेत्रका विषयवस्तुलाई उठाइरहेका छौँ कार्यक्रम पर्दाफासमा। तर हामीले जहाँ जहाँ अति जोखिम छ र मानिसको जुन एउटा मानव क्षति हुने अवस्थाका जोखिमहरू छन् त्यसलाई हामीले बारम्बार उठाइरहेका छौँ, बारम्बार सम्बन्धित निकायलाई ध्यान केन्द्रित गरिरहेका छौँ। तर यति गर्दा पनि सुनाइ हुन सकेको छैन पर्वतको पयौँ गाउँपालिका वडा नम्बर पाँच भुर्तेलथोकको कुरा र त्यहाँ रहेको आरुगैरा दलित बस्तीमा हिजो राति यानि कि बिहिबार राति पहिरो जाँदा एक घर पूर्ण रूपमा क्षति भएको छ। बच्चा र त्यहाँका चारजनाको परिवार सुत्दै गर्दाखेरि पहिरो गइसकेको छ र पहिरो गएर बल्ल बल्ल आफ्नो ज्यान बचाउन सफल भएका छन्। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायले किन अहिलेसम्म ध्यान दिन सकेन, किन बस्तीलाई स्थानान्तरण गर्न सकेन, हामी यस विषयमा पयौँ गाउँपालिकाका अध्यक्षसँग प्रत्यक्ष रूपमा सोध्दैछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ। हामीले कार्यक्रम पर्दाफासको विभिन्न भागमा पर्वतको पैयौँ गाउँपालिका वडा नम्बर पाँच भुर्तेलथोकमा रहेको दलित बस्ती पहिरोको उच्च जोखिममा रहेको र स्थानान्तर गर्नुपर्ने विषयमा आवाज उठाउँदै आएका थियौँ। वर्षौंदेखि पहिरोको जोखिममा रहेको बस्ती छिटै नै स्थानान्तर गर्न सम्बन्धित निकायलाई खबर पनि गरेका थियौँ। तर सम्बन्धित निकायले कुनै पनि चासो नदेखाउँदा साउन 22 गते राति पहिरो जाँदा एक घर पुरिएर पूर्ण क्षति भएको छ। घर भत्किँदा मानिसको ज्यान जानबाट भने जोगिएका छन्। अत्यन्तै जोखिमपूर्ण भिरमाथि रहेको यो बस्ती पहिरोको डर रहे तापनि अहिले घरहरूका आँगन या पिँढीबाट खसियो भने बाँच्ने कुनै आशा छैन। बालकदेखि वृद्धसम्म जो कोही पनि यहाँ खस्ने गर्दछन्। कहिलेकाहीँ त बच्चाहरू खसेर भिरमै पुगेको अवस्था पनि छ। यहाँबाट खसेर केहीको मृत्यु पनि भएको छ। तर साउन 21 गते राति करिब 1:30 बजेतिर पहिरो जाँदा 28 वर्षीय ख्याम दर्जीको घर पहिरोले पुरेको छ। राति सुतिरहेको बेला पहिरो जाँदा घरमाथि पहिले नै गएको पहिरोको कारण घरको गाह्रो भत्किएर क्षति गरेको छ। उनीहरू सुतिरहेका बेला पहिरो गए पनि अचानक थाहा पाउँदा ज्यान जोगाउनु भने सफल भएका छन्। केही दिन अघि पहिरो झरेको कारण पटक पटक ओडामा जानकारी गराउँदा पनि त्यहाँबाट कुनै सुनवाई नभएको र राति अचानक पहिरो गएर ज्यान नै जोखिममा परेको पहिरो पीडित सेनी परियारले रुदै हामीलाई सुनाइन्। यो अस्ति झन अस्ति माथिबाट झर्यो, कर्सबाट झर्दाखेरि ओडामा गएर नि कुरा राखियो, हामी आउँछौँ खिचाउन गरेर हजुरले खिचाएर ल्याउनुहोस् भन्दा यहाँ मेरो मोबाइलको डिस गयो थियो खोलामा लगाएको, उनीहरू आउनुहुन्छ भन्दा भन्दै उनीहरू आउनु भएन। अस्ति आउनु भएन, फेरि हिजो 1 बजे राति फेरि हामी त्यहाँ सुत्दा सुत्दै पहिरो झर झरेपछि एकजना बच्चालाई थुत्तियो, थुते ऊ गरेपछि यस्ता चोट लाग्यो क्या त्यो बच्चालाई। लाउँदा त्यही यो अब बस्ने बास छैन, केटकेटीसित कहाँ जाने, अहिले भर्खरै पनि बस्ने बास छैन, केही छैन, हेर्नु धुवा पारेर बसियो। अब अहिले बच्चालाई बेलुकी पकाएर खुवाउने चामल छैन, केही छैन, यस्तो आपत पारेर बसियो। अर्को घर जाऊँ भने एक दिन गएर भएन, दुई दिन गएर भएन, यस्तो दुःख परेर बसियो। भैँचला परेको भनेको भैँचला पनि यो बेलाको आएन, यस्तो टाइममा आएन, त्यस्तै हतन हेर्नु दुःख आपत भनेको सबैलाई त्यस्तै हो। पहिरोको जोखिम र भिरमा रहेको उक्त बस्तीमा बस्नै नहुने अवस्था छ। करिब 15 घर रहेको उक्त बस्तीका नागरिकलाई सुरक्षित ठाउँमा नसार्ने हो भने झन जोखिम हुने पयौँ गाउँपालिकाका सब इन्जिनियर सुभाष भट्टराईले जानकारी दिए। जुन यो बस्ती जुन जोखिममा छ त्यो बस्तीलाई चाहिँ अवलोकन गरेर गर्दाखेरि चाहिँ अब तत्कालले चाहिँ त्यो बस्तीमा चाहिँ बस्न हुने अवस्था छैन होइन। यो बर्खाको याममा झन् अब पानी परिरहेको छ, झन् त्यसले पनि झन् जोखिम बनाएको छ। अब तत्काललाई चाहिँ हामीले बरु उनीहरूलाई एक दिन एक दुई हप्ता यही आफै एडजस्ट गरेर बस्यो भने केही समयपछि अबको बर्खा याम सकिसकेपछि उनीहरूलाई नयाँ एउटा ठाउँमा अलि सुरक्षित ठाउँमा चाहिँ एउटा बस्ती विकासकै अवधारणा ल्याएर आएर लगभग 14 घर रहेछन् त्यहाँ चाहिँ, त्यो 14 घरलाई नै हामीले चाहिँ सिफ्ट गरेर एउटा नमुना बस्ती जस्तो बनाउने, दलित बस्तीहरूको एउटा नमुना बस्ती बनाएर सिफ्ट गर्ने सोच बनाएका छौँ। यो बर्खायामको पनि बेला भयो, अब तत्काल त्यहाँबाट सिफ्ट भएर अन्त लैहाल्न पनि ठाउँ छैन र उनीहरूलाई चाहिँ अब अलि सुरक्षित घरहरूमा चाहिँ बस्न भनेर भनेका छौँ। अब त्यो अस्थायी रूपमा राख्नको लागि के गर्छ त अब पालिकाले? अब पालिकाले अस्थायी रूपमा राख्नको लागि अब त्यही हो, अब यहीँ नजिकैका खाली घरहरूमा उनीहरूलाई चाहिँ बरु आपसी मेलमिलापमा चाहिँ बसाउ होइन, नत्र भए त्योभन्दा अरू तत्काल चाहिँ हामीले सिफ्ट गर्न अन्त ठाउँ देखेका छैनौँ। अब कहीँ अस्थायी रूपमा बनेका घरहरू पनि छन्, जुन घरहरू खाली पनि छन्, ती घर खाली भएको घरहरूमा चाहिँ अब उनीहरूलाई
पहिरो झरेको करिब 12 घण्टापछि हाम्रो टिम त्यहाँ पुग्दा गाउँपालिका र प्रहरी प्रशासन कोही कसैलाई खबर नगरेको पाइयो। पछि हामीले खबर गरेपछि गाउँपालिका र प्रहरी प्रशासनबाट अनुगमनको लागि त्यहाँ आइएको थियो। हाम्रो टिमले उनीहरूलाई गाउँपालिकासम्म जान पत्र समेत लेखेर छोडेको छ। यो बस्तीलाई चुनावको बेला विभिन्न दलका नेताहरूले पटक पटक भोट बैंकको रूपमा प्रयोग गर्दै आएका छन्। तर बस्ती स्थानान्तरणको बारेमा भने कसैले चासो देखाएका छैनन्। करिब 15 घर रहेको यो बस्तीमा वर्षौंदेखि मानिसहरू जोखिमपूर्ण रूपमा ज्यानको बाजी लगाएर बस्दै आएका छन्। आर्थिक अभावका कारण बस्ती छोडेर अन्यत्र जान नसकेका कारण उनीहरू त्यही बस्तीमा बस्दै आएका हुन्। आदरणीय दर्शक मानवहरू, यहाँ सुन्दा यति दुःख लाग्छ र प्रत्यक्ष रूपमा त्यहाँ गएर हेर्ने हो भने रुन मन लाग्छ। तर पनि हाम्रो बाध्यता छ, हामी बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। सम्बन्धित निकायलाई यी कुराहरू राम्रो नलाग्न पनि सक्छ, तर हामी बारम्बार भनेका छौँ, पटक पटक भोट ब्याङ्क रूपमा प्रयोग हुने यस्ता बस्तीहरूमा अहिलेसम्म चासो पुग्न सकेको छैन। सम्बन्धित निकायले वर्षौँदेखि हेर्न सकेको छैन, पछिल्लो समय मात्र होइन अगाडिदेखि पनि यसलाई हेरिएको छैन। तर हामीले यस विषयमा पैयुँ गाउँपालिकालाई पनि सोधेका छौँ र अब पैयुँ गाउँपालिकाले के गर्छ भन्ने विषयमा हामीले आज प्रत्यक्ष रूपमा पैयुँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र तिवारीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। अब तपाईँ हिजो मात्र पुग्नु भएको दलित बस्तीको विषयमा कुराकानी गर्दैछौँ, पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 5 भुर्तिल थोकको। त्यहाँका नागरिकको अवस्थाबारे हामीले गत वर्ष पनि यहाँलाई जानकारी दिएका छौँ। हिजो पहिरो गयो र डर तरासमा नागरिकहरू बसिरहेका छन्। कहिलेसम्म यसरी बस्नुपर्नेछ त्यहाँका नागरिकहरू? त्यसो भने हिजो हामी त्यहाँ गएर हेरेका छौँ। हजुर, हाम्रो वडा नम्बर 5 आफै गएर भन्ने ठाउँमा दलित बस्ती छ होइन? हजुर, भिरालो बस्ती, जोखिमको बस्ती छ। हजुर, जोखिमले हामीले मद्दतनजर गरेर अघिल्लो वर्ष पनि पुनर्निर्माण, राष्ट्रिय पुनर्निर्माणमा कुरा राख्यौँ होइन? हजुर, त्यहाँबाट योजना बन्न सकेन र हामीले यो बस्ती अथवा स्थानान्तरण गर्ने सोच बनाइरहेका छौँ होइन? हजुर, र एउटा उपयुक्त हुने जग्गाको खोजी गरिरहेका छौँ। जग्गा पाउने बित्तिकै हामीले त्यहाँबाट सार्ने योजना हाम्रो छ। कहिलेसम्म अरूको मुख ताकेर बस्ने, अब आफै एकीकृत बस्ती निर्माणमा लाग्न सुरु गर्ने कि नगर्ने? के छ भने अब यो अहिले नेपाल सरकारले पनि भूमि व्यवस्था गरी निर्माण मन्त्रालय छ होइन? हजुर, त्यहाँबाट केही सहयोग होला भन्ने हाम्रो अपेक्षा छ होइन? हजुर, नभए पनि यो शहरी विकासले पनि एकीकृत बस्तीको अग्रमा ल्याएको छ। हजुर, हामीले तपाईँको कुरा गरिरहेको छौँ होइन? हजुर, यदि हुन सकेन भने गाउँपालिका आफैले पनि जग्गा व्यवस्था गरेर चाहिँ अब हामीले अब त्यहाँ लगभग 15-16 घरलाई हजुर स्थानान्तरण गरिरहनु हामी छौँ। यदि कोहीबाट सहयोग भएन भने गाउँपालिका आफ्नै लगानीमा गर्छौँ। हजुर, गाउँपालिका आफ्नै लगानीमा त्यहाँका बस्तीलाई स्थानान्तरण छ हामीसित होइन? हजुर, थोरै बजेट भएको कारणले हामीले अन्त पनि अब हामीले सहायता मागेका छौँ होइन? हजुर, यदि हुन सकेन भने पनि तपाईँ गाउँपालिका तर्फबाट भए पनि हामीले अरू विकास योजनालाई रोकेर भए पनि हजुर अब सुरक्षित बसोबास व्यवस्था हामी गर्ने योजनामा हामी छौँ होइन? हजुर, सरकारको दायित्व के हो भने जनताको जीवनको सुरक्षा गर्ने जनताको सरकार दायित्व हो। हजुर, अवश्य पनि स्थानीय सरकारको हैसियतले हामीले त काम गर्नैपर्छ। हामीले पनि त्यही अभियान अथवा भनौँ त्यहाँको स्थानान्तरण गर्ने अभियानको विषयमा यहाँलाई पनि जानकारी गराएका थियौँ र यहाँहरूले पनि त्यो भन्नुभएको छ र त्यहाँको हिजो मात्रै घर पुरिएको छ, त्यहाँलाई त्यसलाई तत्काल उद्धारको लागि गाउँपालिकाले के गर्यो अध्यक्ष? यो के छ भने हामीले हिजो हामी गएर त्यहाँ हाम्रो प्राइभेट टोली पनि लिएर गयौँ हामीले। हजुर, अब त्यो सबै ठाउँ जोखिम छ, त्यो घर मात्रै होइन, हजुर, अरू घरहरू जोखिम छ होइन? हजुर, अहिले के छ भने पहिलो गाउँपालिकामा धेरै ठाउँ धेरै क्षति भएको छ। हजुर, हामी सौभाग्य भन्नुपर्छ, मानवीय क्षति भएको छैन। हजुर, हिजो मात्रै त्यो घरमा एकजना बच्चा पुरिएको, बच्चालाई निकाल्ने काम भएको रहेछ होइन? हजुर, त्यस्तो अवस्था छ। त्यसो भएर हामीले अब यथाशीघ्र बस्ती हस्तान्तरण स्थानान्तरण गर्ने अभियान हामी लाग्छौँ र हिजो जहाँनिर विस्थापित भएको घरलाई हामीले बस्ने योजना बनाएर बसोबासको लागि व्यवस्था मिलाएका छौँ होइन? हजुर, त्यही हाम्रो यानि अब जीवन भुतेलो घरमा घर बस्छ भनेर उसलाई सल्लाह दिएर हामी आएका हौँ। हजुर, उसलाई चाहिँ अब त्यो बस्ने मात्रै होइन, खाने व्यवस्था पनि अब के छ भने अब राशन पानीको पनि व्यवस्था गर्ने व्यवस्थामा लगाएको छौँ। राहतको व्यवस्था पनि गरेर निक्लिनु भएको छ? राहतको लागि आज म गाउँपालिका विशेष कामले म जान सकिनँ। हजुर, हाम्रो उपाध्यक्षले भनेर चाहिँ अब राहतको व्यवस्था मैले गराइदिनु भनेर भनेको छु मैले होइन? हजुर, सायद राहतको व्यवस्था भयो होला। बस्ती स्थानान्तरणको बारेमा उहाँहरूले एउटा पत्र पनि तपाईँहरूलाई दिनुभएको थियो होला, त्यहाँ चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु, त्यहाँ चाहिँ अधिकांश युवाहरू र अधिकांश युवतीहरू हुनुहुन्छ र बच्चाहरू हुनुहुन्छ, सबैजना पढे लेखेका हुनु नशिक्षित हुनुहुन्छ, त्यसलाई चाहिँ अब बस्ती स्थानान्तरण गर्ने र त्यहाँका बस्तीहरूलाई जनचेतना दिने र शिक्षा दीक्षा दिलाउने काम चाहिँ पालिकाले गर्न सक्छ कि सक्दैन? यस्तो छ कि छ भने हामीले गर्न सक्ने काम हामी आफै गर्छौँ होइन? हजुर, हामीले गर्न सक्ने कामलाई अब जाने अरू सहयोगी संस्थाहरू खोजेर भए पनि हजुर
उत्थान गर्न जरुरी छ। हजुर हुन त के छ भने कमसेकम दलित दलित बस्तीहरू जाँदै जसिमा बस्तीहरू छन् जाँदै होइन हजुर जहाँ हेर्नुहोस् भने अब दलित बस्तीहरू जसिमा छन् हजुर र दलित समुदायमा हामीले अलिकति चेतनाको चाहिँ ऊ गर्नु जरुरी छ होइन हजुर चेतना दिनु जरुरी छ। हामीले यही हिजो घटनालाई हेर्दाखेरि पनि अब त्यहाँ बस्ने स्थिति छ हजुर त्यही ती ठाउँहरू बसेका छन् उनीहरूले अब त्यो समस्या छ होइन हजुर त्यसो हुँदाखेरि अब हामीले सुशील बस्ती अब जग्गा खोजेर सारसँग सरिसकेपछि अनि हामीले उनीहरूलाई जनचेतना दिने उनीहरूलाई आयआर सम्बन्धी सिनो तालिमहरू दिने हजुर कामहरू गर्ने हाम्रो योजना छ। यो कहिलेबाट तपाईँहरूले सार्नुहुन्छ अथवा कहिलेबाट काम सुरु गर्नुहुन्छ? मैले हिजो त्यहाँ कार्यवाही अफिसलाई हिजो पुरा गरेर आएको छु तर भन्नुहोस् हजुर अब जग्गा जाने अब सकेसम्म जाने अब समुदाय सार्वजनिक जग्गा खन्नु पर्यो होइन हजुर सार्वजनिक जग्गा हुन सकेन भने अब व्यक्ति जग्गा किनेर भए पनि हामीले बस्ती सार्नलाई जन्छौँ छिटो छिटो गर्ने काममा छौँ हामी होइन हजुर अहिले त्यो वार्ड नम्बर पाँचको वार्ड अफिसी काम विशेषले जिल्ला बाहिर जानुभएको छ हजुर उहाँ पनि आउनुहुन्छ त्यो कार्यवाही अफिसलाई पनि सल्लाह गरिरहेको छु हजुर सकेसम्म छिटो जाने उहाँलाई सार्ने हामी प्रयास गर्छौँ। जे होस् बस जग्गा मिलेको खण्डमा यहाँहरू छिटै नै काम सुरु गर्नुहुनेछ र यहाँहरूलाई सहयोग गर्न चाहने अन्यहरूसँग पनि सहकार्य गर्नुहुनेछ सहकार्य गरेर अगाडि जाने हो हस् यहाँलाई हामी पनि सहयोग गर्नेछौँ र एउटा महाअभियान स्थानान्तरणको महाअभियानमा हामीले पनि साथ दिनेछौँ र हामीले पनि सुरु गर्नेछौँ। यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर ल यो मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो हजुर मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट गाउँपालिको तर्फबाट तपाईँको जाने यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। हस् दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो पैयुँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र तिवारी हुनुहुन्थ्यो पैयुँ गाउँपालिका पर्वतका अध्यक्ष खगेन्द्र तिवारी हामीसँग दलित बस्तीको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र जग्गा मिलेको खण्डमा तुरन्त काम सुरु गर्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ र त्यहाँ पटक पटक हामीले भनेका छौँ उहाँसँग गत वर्ष पनि हामीले कुराकानी गऱ्यौँ सम्बन्धित निकायलाई हामीले सङ्घदेखि प्रदेशसम्म र प्रदेशदेखि स्थानीय तह र वडा कार्यालयसम्म पनि हामीले यस विषयमा जानकारी गराएका छौँ जानकारी गराउनु पर्ने हरेक निकायमा हामीले जानकारी गराएका छौँ जिल्ला विपद व्यवस्थापन भू तथा संरक्षण कार्यालय लगायत गरिबी निवारण मन्त्रालय सङ्घ र प्रदेशदेखि लिएर हरेक स्थानीय निकायमा हामीले यस विषयमा खबर गरिसकेका छौँ तर पनि गत वर्ष पनि पालिकाले हामी गर्छौँ हामी सार्छौँ भन्ने कामहरू गरिरहनु भएको थियो। हामीले यस विषयमा पालिकालाई पटक पटक जानकारी गराउँदा पनि अहिलेसम्म नभएको कारण र हिजो मात्रै ठुलो एउटा दुर्घटना हुनबाट जोगिएको छ र घर भने पूर्ण रूपमा क्षति भएको छ मानवीय क्षति हुन सकेको छैन त्यसकारण हामीले अब सम्बन्धित निकायलाई पटक पटक सुनाउनुभन्दा अब हामी नै सुरु गर्नुपर्छ भनेका छौँ पालिकाले हामी गर्छौँ भन्नुभएको छ पालिकाको प्रक्रिया त्यहाँका काम नियम निकायहरू र अन्य ठाउँबाट सहयोग जुटाउने कुराहरू हुँदै गर्ला तर कहिलेसम्म होला भन्ने कुरा अहिले पनि स्पष्ट भएको छैन र अब जग्गा खोज्ने कामहरू भइरहेको छ भन्ने कुरा गर्नुभएको छ। हामी पनि यस विषयमा जग्गा खोज्ने र त्यहाँको बस्तीलाई 14-15 घरको रहेको बस्तीलाई स्थानान्तरण गर्ने महाअभियानमा छौँ र यो महाअभियानमा हामीले पटक पटक जनसरकार र त्यहाँका विषयवस्तुलाई सम्बन्धित निकायमा सुनाउँदा सुनाइ नभइसके पछाडि पटक पटक त्यो ठाउँलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र त्यस पछाडि पस्दै नपस्ने भइसके पछाडि हामीले एउटा महाअभियान सुरु गरेका छौँ र त्यो अभियान हो त्यहाँको बस्तीलाई सुरक्षित स्थानमा सार्नु र जनस्तरबाट नै त्यो बस्ती निर्माण गर्नु र पालिकालाई पनि सहयोग गर्नु सहयोग गर्दै पालिकाले समेत सहयोग गरेर अगाडि बढ्नु हो। त्यसको लागि यो विशेष रिपोर्ट हेर्नुहोस् र त्यो महाअभियान सम्बन्धी हामीले गर्नुपर्ने धेरै कामहरू छन् यसको लागि यो अहिलेको रिपोर्ट हेर्नुहोस्। तपाईँहरूले यो देखिरहनु भएको एउटा सानो घर अनि लड्न लागेको यो घर हो। यो घरमा चारजनाको परिवार बस्दै आएका छन् दुई छोरी र श्रीमान श्रीमती उनीहरू यसलाई यहीँभित्र सुत्ने र यहीँभित्र खाना पकाउने काम गर्दै आएका छन् तर यहाँ रहेका अधिकांश घर बस्तीहरू उच्च जोखिममा छ पहिरो यहाँका दलित बस्तीको यो जोखिमपूर्ण अवस्थालाई हामीले कसरी सुधार गर्न सकिन्छ भन्ने चिन्तन धेरै गर्यो तर यसलाई सही ठाउँमा र सुरक्षित ठाउँमा राख्न भन्न सकेन। पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 5 भुर्तलथुक स्थित आरुगैरामा रहेको यो बस्ती अहिले उच्च जोखिममा छ। एक घर पहिरोले पुरिसकेको अवस्थामा छ र करिब 15-20 घर उच्च जोखिममा छन् र तिनीहरूलाई स्थानान्तरण गर्न सरकारले कुनै पनि चासो देखाएको छ तर हामी यसै बस्तीलाई यिनै घरहरूलाई व्यवस्थित बनाउन र स्थानान्तरण गर्नको लागि एउटा पहल गर्दैछौँ र एउटा अभियान चलाउँदैछौँ र अभियानमा तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा पनि गर्छौँ र अपेक्षा पनि गर्छौँ। यिनीहरूलाई सुरक्षित ठाउँमा राख्न सकियो भने यहाँका
बच्चाहरूले कम्तीमा राम्रो भविष्य पाउने थिए र राम्रो शिक्षा दीक्षा पनि पाउन सक्नेछन् र यिनीहरूको उद्धार गर्न सकियो भने पक्कै पनि खुसी एउटा छाउनेछ। त्यसकारण यो अभियानमा सम्पूर्णलाई साथ दिनुहुनुको लागि हामी अनुरोध गर्दछौँ। दर्शक महानुभावहरू, मानव रक्षाको लागि, जीवन रक्षाको लागि एकपटक हामी जुट्नु पर्नेछ र यो अभियानमा गाउँपालिकालाई सहयोग गर्नलाई पनि हामी यो अभियान सुरुवात गरेका छौँ र गाउँपालिकाले पनि पूर्ण रूपमा सहयोग गर्नेछ र अन्य सम्बन्धित निकायले, अन्य मन्त्रालयहरूले लगायत सम्बन्धित निकायहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। पटक पटक हामीले भन्दै आएका छौँ, अशिक्षाका कारण त्यहाँका नागरिक अझै पनि हातमा जुन ल्याप्चे लगाउनुपर्ने अवस्था छ, हातले ल्याप्चे लगाउनुपर्ने अवस्था छ। हामीले हिजो पनि त्यहाँको पत्रहरू लेख्दाखेरि त्यहाँका नागरिकको ल्याप्चे लगाएर नै गाउँपालिकामा पत्र पठाउनु पर्ने अवस्था सिर्जना भएको छ। हामी जस्ता युवा साथीहरूले पनि अशिक्षाकै कारण त्यो ठाउँबाट स्थानान्तरण हुन सकेका छैनन्, सँगसँगै उनीहरूको जग्गा र जमिन त्यति मात्र भएको कारण अन्य ठाउँमा बसाइ सर्न सकेका छैनन् र अन्य ठाउँमा गएर घर बनाउनु पनि सकेका छैनन्। त्यसकारण हामीले यो महाअभियान सुरु गरेका छौँ र गाउँपालिकालाई पनि सहयोग गर्नेछौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। त्योभन्दा पहिला तपाईँहरूले पनि यो अभियानमा सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ र सहकार्य गर्नुहुनेछ भन्ने हामी पूर्ण रूपमा अपेक्षा गरेका छौँ। हामी यो अभियानको आजैदेखि घोषणा गरेका छौँ र यो अभियानको अब छिटैभन्दा छिटै बस्ती स्थानान्तरण गर्नको लागि, एकीकृत नमुना बस्ती निर्माणको लागि हामी लागि पर्छौँ।